नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस YouTube च्यानलमा। साथीहरु, दोर्दी खोला जल विद्युत कंपनी लिमिटेडले आज अर्थात वैशाख 13 गतेदेखि आईपीओ निष्कासन गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पूँजी 1,05,42,60,400 रुपैयाँको 10% हुन आउने 10,54,26,040 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित दरका 10,54,260 किता साधारण शेयर निष्कासन गर्न लागेको हो। सो शेयरमा आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले न्यूनतम 10 किता शेयर खरिदका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 10 लाख किता शेयरका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा वैशाख 27 गते हुनेछ भने सो अवधिसम्म आवेदन नपरेमा आवेदन दिने म्याद जेठ 11 गतेसम्म लम्बिनेछ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपीआईआर डबल B- रेटिङ प्रदान गरेको छ। यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ कैपिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले सिद्धार्थ बैंकको बेसी शहर शाखा, त्यसैगरी ग्लोबल आईएमई बैंकको दोर्दी शाखा, यसै क्रममा कामना सेवा विकास बैंक, मुक्तिनाथ विकास बैंक र एनएमबी बैंकको बेसी शहर शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। साथै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिनेछ। हस्त साथीहरू, यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू, धन्यवाद।